सर्वेश्वर भगवान को, राजा सर्वेश्वर भगवान को, पवित्र धाम को, भक्तर भगवान को, लक्ष्मी नारायण भगवान को, सत्य सनातन धर्म को, प्राणी मात्र को, वनस्पति मात्र को, मातृशक्तिहरूको, कुलवासीहरूको, नगरवासीहरूको, भक्तर भगवानको, आजको आनन्दको। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, आदरणीय दर्शक महानुभावहरू सबैलाई हार्दिक नमन गर्दछु। हामी स्याङ्जा जिल्लाभित्र भएका 11वटा स्थानीय पालिकाहरूमा एक-एकवटा श्रीमद् भागवत सप्ताह लगाउने अभियान अन्तर्गत अहिले गल्याङ नगरपालिकाको कार्यक्रमसम्म आइपुगेका छौँ। सम्पूर्ण गल्याङवासीहरू सबैको साथबाट विराट ज्ञान महायज्ञको आरम्भ भएको छ। यो ज्ञान महायज्ञ हो, अर्थयज्ञ होइन। यहाँ पैसा उठाउने कार्य गरिने छैन। यहाँ दोस्रोलाई बढाएर सम्मान गरेर ताली बजाएर कुनै पनि पैसा उठाउने खेल नखेलिकन निरन्तर रूपमा धार्मिक कार्य मात्र सुसम्पन्न गरिनेछ। हामीलाई साथ र सहारा दिनको लागि सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण व्यक्तित्वहरू सबैलाई म हृदयत सम्मान गर्दछु, नमन गर्दछु, सबैलाई स्वागत गर्दछु। आजको दिनदेखि 7 दिनसम्म चल्ने विराट ज्ञान महायज्ञमा सबैलाई अब आज त सम्भव जो जति भयो जति आउनुभयो सबैलाई नमन गर्दछु। भोलिदेखि निरन्तर सबैजनाको साथ र सहयोग पाऊँ, सबैलाई अपिल गर्दछु। यो ज्ञान महायज्ञ 7 दिनसम्म चल्ने ज्ञान महायज्ञ हो। सबैलाई हार्दिक सुस्वागतम, सबैको जय हो। यस यज्ञमा बिहान सबेरै करिब 5 बजेबाट योग सिकाउनेछौँ अनि 6 बजेबाट रुद्राभिषेक हुन्छ। 7 बजेबाट हामी पूजनादि कार्य गर्छौँ। 8 बजेबाट हवन गर्छौँ। 9 बजेबाट पाठ पारायण शुभारम्भ गर्छौँ र कथा वाचन शुभारम्भ गर्छौँ। यसरी निरन्तर बिहानदेखि बेलुकासम्म नित्य कार्यक्रम भइरहन्छ। यस कार्यक्रममा हजुरको अनुकूलता मिलाएर सहभागी बन्नु हुनका लागि हार्दिक अनुरोध गर्दै अहिलेको लागि सबैलाई हार्दिक नमो नारायण, जय जय।
शालिग्राम भगवान को, राम नदी धाम को, भागवत भगवान को, श्रीमन नारायण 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 श्रीमन नारायण श्रीमन नारायण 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 साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितमेन तस्मै श्री गुरवे नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। समादरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, आदरणीय भक्तिमयी ममतामयी माताजीहरू, यतातता छरिनुभएका सबैजना नजिक आएर बस्नुहुनको लागि म अनुरोध गर्दछु। व्यवस्थापन जे ओछ्याउन सम्भव छ त्यो ओछ्याएर यहाँ आसन छ, आसनमा आएर बस्नुहोला सबैमा। हरि ओम। सच्चिदानन्द रूपाय विश्वपत्यादितले तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। समादरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, सबैलाई स्वागत गर्दै यो भागवत यात्राको विषयमा म जानकारी राख्दछु। यहाँहरूले सबैलाई जानकारी छैन। जानकारी नहुँदै पनि हामीलाई भागवत प्राप्ति भयो भनेर कोही खुसी हुनुभएको छ, दङ्ग हुनुभएको छ। यो पावन पवित्र घडीमा सबैलाई म यस विराट यज्ञको विषयमा जानकारी गराउँदछु। यो भागवत महापुराण कहाँबाट प्राप्ति भयो, केको लागि प्राप्ति भयो भन्ने विषयमा सबैलाई म जानकारी राख्दछु। सबैजना यथासम्भव भएमा नजिक आएर बस्नु, सम्भव नभए जहाँ जसरी बस्नु भएको छ शान्त भएर रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। श्रीमद् भागवत महापुराणको आमा जय भन्नुहोस् त। भक्तवत्सल भगवानको, उमा महेश्वर भगवानको, राधा सर्वेश्वर भगवानको जय हो। नजिक आएर बस्नको लागि अनुरोध गर्छु। यहाँ माथि आउनुहोस्, यहाँ थोरै बस्ने ठाउँ छ। व्रत बस्न, पूजा गर्न व्रत बस्नुभएकाहरू माथि आउनुहोला। व्रत बस्नुभएकाहरू माथि आउनुहोला, किनकि व्रत बसेकाले केही सुन्नु जान्नु पनि पर्यो।
भोलिदेखि के गर्ने, कति बेला के हुन्छ भन्ने विषयमा जान्नको लागि सबैको ध्यान यतातिर रहोस्। अन्यत्र ध्यान दियो भने सुन्न पाइँदैन होइन। सुन्न पाइएन भने आफूले नसुनेपछि जानिँदैन, नजानेपछि अरूले भन्न पनि पाइँदैन। त्यस कारणले गर्दा सुन्नका लागि नजिकै आउनु होला। सबैले शान्त भएर सुन्नु होला र यहाँहरू कोही पनि नबोल्नु होला। बोलियो भने श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञको आरम्भ गर्ने सङ्कल्प अहिले हजुरको अगाडि बोल्नेवाला व्यक्तिलाई उठ्यो। स्याङ्जा जिल्लाभित्र भएका 11वटा स्थानीय पालिकाहरूमा एक-एकवटा श्रीमद् भागवत सप्ताह लगाउन पाएदेखि यो जीवन धन्य बन्थ्यो कि भन्ने भावना अनुसार यो विराट यज्ञको आरम्भ गरिएको हो। यो कुनै एउटा व्यक्तिको यज्ञ होइन, कुनै एउटा संस्थाको यज्ञ होइन, कुनै पनि एउटा मात्र सङ्घ संस्था र एउटा व्यक्तिको यज्ञ नभइकन यो समस्त स्याङ्जा जिल्लाभरि नै 108वटा विराट यज्ञ लगाउने एउटा अभियान स्वरूप सङ्कल्प गरिएको यज्ञ यात्रा हो। र यज्ञ यात्रा स्याङ्जा जिल्लाभित्र 11वटा यज्ञ सम्पन्न हुँदैछन्। 11 ठाउँमा 11 लाख बत्ती जगाउने कार्य, 11 ठाउँमा हवन गर्ने कार्य, 11 ठाउँमा रुद्राभिषेक गर्ने कार्य, 11 ठाउँमा श्रीमद् भागवत पाठ पारायण गर्ने कार्य, 11 ठाउँमा श्रीमद् भागवत कथा वाचन गर्ने कार्य अहिले सङ्कल्प गर्नेवाला सङ्कल्पले गर्दैछ। आदरणीय भक्तजनहरू, जो जति यहाँ सहभागी हुनुभएको छ सबैलाई म सम्मान गर्दै यस विषयमा जानकारी राख्दछु। यो यज्ञ यात्रा भनेको ज्ञान यज्ञ हो, अर्थ यज्ञ होइन। यहाँ दोस्रोलाई ओढाउने, सम्मान गर्ने, ताली बजाउने, माथिपट्टि पदमा लिएर आसनमा लिएर राखेर यति दिनुहोस् न हजुरले, यति दिनुभयो, अब यति थप्नुहोस् भन्ने काम गरिने छैन। यो विराट यज्ञ आजबाट शुभारम्भ भएपछि 19 गते पर्यन्त निरन्तर चलिरहनेछ। हरेक दिन हुने कार्यको विषयमा जानकारी प्राप्ति गर्नुहोला। अब केही बेरमा नै यस यज्ञमा गुरु आचार्यहरूद्वारा पूजनादि कार्य आरम्भ गर्नुहुनेछ। यस यज्ञमा केही बेरमा नै मण्डपको पूजा गरिनेछ। भागवत मण्डपको पूजा विधि केही बेरमा आरम्भ गरिनेछ। पूजा विधि सम्पन्न भएपछि कथा वाचन हुन्छ। एकापट्टि हवनको पूजनादि हुन्छ भने एकापट्टि मण्डपको पूजनादि हुन्छ। मण्डप पूजा गर्ने जिम्मा मनोज प्रसाद पौडेल गुरु, साथमा हवनको पूजनादि गर्ने जिम्मा ओमकार लामिछाने, साथमा निखिल नारायण गुरु। दुवैजनाले हवनको कार्य अगाडि बढाउनको लागि र यहाँ मण्डपको कार्य अगाडि बढाउनको लागि म गुरुहरूलाई आग्रह गर्दछु। साथैमा विराट ज्ञान महायज्ञमा प्रधानकर्ता बस्न चाहना हुनुभएका सबैले कर्ता बस्न पाउनुहुन्छ। यहाँ कर्ता बसे बापत यति दिनुपर्छ भनेर उल्लेख गरिएको छैन। यति दिए मात्र कर्ता बस्न पाउने, नत्र नपाउने भन्ने नियम छैन। त्यसैले हजुर पनि बस्न पाउनुहुन्छ। त्यसैले म सबैलाई आग्रह गर्छु, यो यज्ञ सबैको यज्ञ हो, सबै कर्ता बस्नको लागि अनुरोध गर्दछु। मैले यो त्यो भनेको छैन, किनकि हजुरलाई पनि भनेको छु। हजुर भनेको को भन्दा सम्झनुहोस्, जसले सुन्नुभएको उहाँ। हरेक व्यक्तिले कर्ता भएर यज्ञमा पूजनादि गर्न पाउनुहुनेछ। अब पूजा गर्नको लागि नियम छ, नियममा बसेर पूजा गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आदरणीय सज्जनजनहरू, पूजा गर्ने यदि इच्छा छ भने हजुरहरू आदिबाट व्रतमा बस्नुपर्छ। अब नखाने कुरा खानु भएन, नगर्ने काम गर्नु भएन, आजबाट व्रतमा रहनु पर्यो। व्रत भनेको के भन्नु होला भने हरेक दिन बिहान सबैले उठ्ने, बिहान सूर्य उदय हुँदासम्म सुत्यो भने त्यो व्रत हुँदैन। उताबाट सूर्य झुल्कने बेलासम्म सुतिरह्यो भने त्यो व्रत हुँदैन। व्रतको दिन बिहान सबैले उठ्नुपर्छ, शक्ति प्राप्ति हुन्छ। जो व्रतको दिन बिहान सबैले उठेर नित्य नुहाइधुवाइ स्नान आदि कार्य सम्पन्न गरेर नित्य नियममा रहेर सात्विक आहार विहारमा गरेर बसेर पूजनादि कार्यमा सहभागी भएपछि यज्ञ सफल हुन्छ। त्यसैले व्रत बस्नका लागि बिहान सबैले उठ्ने, नुहाइधुवाइ गर्ने, अनि त्यसपछि आफ्नो घरको माथिदेखि तलसम्म सबै बडार गुडार गर्ने, त्यसपछि घरलाई सुसफा बनाएर भित्र पनि सफा गर्ने, बाहिर पनि सफा गर्ने काम गर्दा राम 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 कृष्ण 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 भगवानको नाम जप्दै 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 काम गर्ने, मन प्रसन्न गराउने। आज त म पूजामा बस्दैछु, यज्ञमा सहभागी हुँदैछु, मैले आज भागवत सुन्ने मौका प्राप्ति गर्दैछु। जीवनमा अहिलेसम्म नपाएको यो अलौकिक कृपा मलाई भगवानले गर्नुभएको छ भनेर आनन्द मान्ने त्यो हजुरहरूलाई म आग्रह गर्दछु।
र कर्ता बस्ने इच्छा भएका सबैले घरबाट पूजाको सामग्री बनाएर जौ, तिल, चन्दन, अक्षता, गाईको दुध, दही, घिउ, गोबर, गहुँ, कुदो इत्यादि भएका पदार्थहरू साथमा गएर दीप अनि धूपबत्ती, प्रसाद, नैवेद्य जो जति सम्भव छ त्यो सम्भव भएका पदार्थ बनाएर विराट यज्ञमा पूजा गर्नको लागि सहभागी बन्नको लागि म सबैलाई अनुरोध गर्दछु, किनकि यो यज्ञ सबैको सामूहिक यज्ञ हो। अहिलेको समयमा कोही कसैले व्यक्तिगत रूपमा घरमा सप्ताह लगाऊ, मेरो घरमा पनि सप्ताह लगाउने, अर्कोको घरमा पनि सप्ताह लगाउने, सबैको घरमा छुट्टा छुट्टै यज्ञ लाउन सम्भव छैन। अब सबै व्यवस्थापन मिलाउनु पर्यो, खर्च व्यवस्थापन मिलाउनु पर्यो, गुरुहरूलाई बन्दोबस्त गर्न पर्यो, आएकालाई सम्मान टक्राउन पर्यो। कतै गाह्रो हुन्छ कि पीडा पर्छ कि कोही कसैलाई अपमान हुन्छ कि भन्ने ख्याल सबैले गर्दै गर्दा यज्ञ लाउने अवस्थामा धेरै समस्याहरू आइपर्छन्। तर यो यज्ञ भनेको सामूहिक र ज्ञान यज्ञ भएका हुनाले गर्दा कोही कसैलाई समस्या नपर्ने तरिकाले सबैले सहभागी भएर यज्ञको लाभ लिन पाइनेछ। आदरणीय भक्तजनहरू, हजुरहरू कर्ता बस्न सहभागी भएपछि आजबाट हामी मन्त्र मन्त्रित गरेर तब पुण्य वाचन गरेर अनि हजुरहरूलाई पोटली लगाइदिनेछौँ। पोटली लगाएपछि आजदेखि 7 दिनसम्म हजुर यज्ञको प्रधानकर्ता बस्नुहुनेछ। प्रधानकर्ता भएर सबैको नेतृत्व गरेर गल्याङवासी सबैको नेतृत्व भएर हजुरहरूले पूजनादि कार्य अगाडि बढाउन पाउनुहुनेछ। यसै गरी पूजा गरेपछि मैले गरेको पूजा भनेको मेरो लागि मात्र होइन, मेरा पितृ उद्धारको लागि, मेरा पारिवारिक शान्तिको लागि, मेरा भएका भाग्य उदयको लागि, साथमा समस्त गाउँ टोल बस्ती र नगरवासीका सबैको हित र कल्याणको लागि मैले पूजा गर्दैछु भन्ने भावनाले पूजामा सहभागी बन्नु पर्नेछ र पाइनेछ। आदरणीय भक्तजनहरू, यो यज्ञ भागवत ज्ञान यज्ञ भएका हुनाले गर्दा यहाँ यति दिनुहोस् र यति भए हुन्थ्यो भनेर माग गरिने छैन। सबैलाई भनिदिनु होला, किनकि पल्ला पल्ला घरकालाई के मनमा चसक्क लागेको हुनसक्छ भने मैले गएर त्यहाँ केही दिनपर्छ होला, यति लाख पण्डितले माग्यो भने म कहाँबाट ल्याउँला भन्ने डरले यहाँ नआउने प्रशस्त हुन सक्नुहुन्छ। उहाँलाई भनिदिनु होला त्यो यज्ञमा गएर केही नदिई पनि आउन पाइन्छ, यहाँ आएर कथा सुन्न पाइन्छ। हजुरलाई पनि हामी भयो रह्यो भने यहाँ पञ्चामृत प्रसाद यहाँ चढाएको बाँड्छौँ, यो हामीले लाने होइन, सबै हजुरहरूलाई बाँड्ने हो। र हजुरहरू बन्दोबस्त गरी व्यवस्थापन मिलाउनु भयो भने सबैलाई व्यवस्थापन अनुसार जो प्रसादी प्राप्ति हुन्छ सोही प्रसादी हजुरहरूले हामीले बाँडेर त्यही ग्रहण गर्नेछौँ। आदरणीय भक्तजनहरू, यो विराट ज्ञान महायज्ञ स्याङ्जा जिल्लाका 11वटा स्थानीय तहमा एउटा लगाउने अभियान हो। त्यो अभियान मध्येको यहाँ लगाउँदैछौँ। यो श्रावण महिनामा हरेक दिन रुद्राभिषेक गरेर पूजनादि कार्य गरेर भगवान श्री साम्ब सदा शिवजीको नाममा पूजा रुद्राभिषेक गरेर यज्ञ सम्पन्न गर्दै जानेछौँ। यहाँहरू सबैलाई यज्ञको विषयमा म जानकारी राख्दछु। ज्ञान यज्ञ भएका हुनाले सबै यहाँ सहभागी बन्न पाइन्छ, यो अनुभूति गर्नुहोला। र आदरणीय भक्तजनहरू, पल्ला पल्ला घरकालाई पनि भन्नुहोला कि एउटा पण्डितले हात जोडी बोलाएको थियो, नमस्कार गरेको थियो, नमन गरेको थियो, हजुरलाई पनि निम्तो पठाएको थियो, जाउँ न भनिदिनु होला, किनकि मैले गरेको निमन्त्रणा सबैको माध्यमबाट पठाएको छु। अब सबैको घर घरमा गएर आउनुहोस् न आमा, हजुर नातिको आउँछ र भन्दै निम्तो गर्न गएँ भने मलाई धेरै दिन लाग्छ। अब धेरै दिन महिनौसम्म घर घरमा घुमेर निमन्त्रणा गरी सप्ताह शुभारम्भ गरौँ भने मलाई समय नै पुग्दैन। त्यस कारणले मैले जाँदा धेरै दिन लाग्छ भने हजुर सबै जानुभयो भने एकै दिनमा निमन्त्रणा हुन्छ। गाउँ टोल बस्ती बस्तीमा आफ्ना सम्बन्धमा सबैलाई एकचोटि फोन गरेर जानकारी गराउनु होला। ग्रह शान्ति गर्नका लागि, पितृ उद्धार गर्नका लागि, आफ्नो भएको मनोभावना सिद्धिको लागि, संस्कारको जतन गर्नका लागि सबैले यस यज्ञमा आएर सहभागी बन्न पाउनुहुनेछ। आदरणीय भक्तजनहरू, अहिलेको समयमा संस्कार लोप भइसकेको छ। बुवालाई के गर्ने, आमालाई के गर्ने, गुरुलाई के गर्ने, भएको संस्कार कसरी जतन गर्ने भन्ने परिपाटी सर्वत्र लय भइसकेको छ। अहिलेको समयमा एकले अर्कालाई विश्वास गर्न सक्ने वातावरण पनि छैन, किनभने विश्वासको वातावरण गुमिसक्यो। हामीले गर्नुपर्ने कर्तव्य के हो, मानिसले गर्नुपर्ने काम के हो भन्ने विषयमा नै हामीले खोजी गर्नै सकेका छैनौँ। खोजी गर्ने समय नै छैन। हो, नित्य घरमा पूजनादि काम गर्नुहुन्छ, बिहान बेलुका हजुर त घन्टी बजाउनुहुन्छ, तर हजुरका छोराछोरी पूजा गर्नै पर्दैन भन्ने भावनाले हिँडिरहनु भएको छ। याद गर्नुहोस् त एकचोटि, के मानिसको जन्म यतिको लागि मात्र भएको हो र?
एकचोटि अनुभूति गर्नुहोस् कि कमाउने, खाने, खुवाउने, पाल्ने, पोसाउने गरेर मात्र मान्छेको जीवन सकिनेवाला छैन। यसभन्दा पछि पनिको जीवनलाई सुधार्नका लागि त्यो कर्तव्य हाम्रो हो कि भागवत आदि ग्रन्थबाट ज्ञान लिएर त्यो दर्शनलाई आफूले व्यवहारमा पालन गरेपछि आफ्नो जीवन सार्थक बन्नेछ। त्यस कारणले गर्दा हामी निरन्तर रूपमा भागवतभित्र भएका कथा विषयलाई प्रस्तुत गरेर हजुरलाई ज्ञान दिने काम गर्नेछौँ। आजदेखि निरन्तर रूपमा ज्ञान दिने सिलसिलामा म भागवत सबै सकियो भन्ने तरिकाले सुनाउने प्रयत्न गर्नेछु। हजुरले सबै सुन्ने मौका पाउनुहुनेछ। यहाँ उहाँले यति दिनुभयो भने सम्मानपट्टि मात्र लाग्दैनौँ, तर हजुरलाई कथा भने भरपूर सुनाउने प्रयत्न गर्नेछौँ। यहाँ हुनुभएका सबै आउनुभयो भने म अनिवार्य रूपमा हजुरलाई भागवत सुनाएर आनन्द दिने प्रयत्न गर्नेछु र सबै मैले सुन्न पाएँ भन्ने अनुभूति गराएर मात्र म बिदा हुनेछु। म यहाँबाट यसै जान्न 7 दिनसम्म बसेर यदि सबैजना आउनुभयो भने बिहान 9 बजेबाट बेलुका 4 बजेसम्म म निरन्तर कथा वाचन गरिरहनेछु। यदि हजुरहरू आउन सम्भव भएन, घर व्यवस्थापन मिलाउँदा भ्याउनु भएन, कतै गाह्रो भयो भने जति बेर हजुर सहभागी हुनुहुन्छ त्यति बेर कथा वाचन हुन्छ। अन्य समय यहाँ पाठ पारायण, पूजा, हवन, रुद्राभिषेक सबै कार्य गरेर यज्ञलाई सुशोभित तरिकाले सम्पन्न गर्नेछौँ। आदरणीय भक्तजनहरू, यज्ञलाई शोभा बढाउनका हेतु हजुरहरू टाढा टाढाबाट सहभागी हुनुभयो। सबैलाई मैले हृदयत सम्मानपूर्वक स्वागत गरेको छु। यहाँसम्म शोभायात्रामा साथ दिनुभयो, घरबाट कलश ल्याएर यहाँ कलश स्थापना गर्न साथ दिनुभयो। हजुरका घरका पितृ उद्धारको लागि पितृहरूको नाम जप्दै जप्दै शोभायात्रामा हिँड्ने काम गर्नुभयो। हाम्रा बुबा, हाम्रा आमा, हाम्रा पति, हाम्रा कोही कसैका सन्तान छोराछोरीहरू बेलैमा परमधाम भएको भए तिनको उद्धारको लागि यहाँ भागवत लाग्दैछ। त्यस कारणले गर्दा तिनको सम्झना गर्दै हजुरले कलश यात्रामा सहभागी बन्नुभयो। हे मेरा पितृहरू, यदि कुनै गतिमा गति परेको हुनुहुन्छ भने यहाँ आएर बास बस्नुहोस् र हजुरले यही पुराणको माध्यमबाट भगवतको प्राप्ति गर्नुहोस् भनेर प्रार्थना हजुरहरूले यहीँबाट गर्न पाउनुहुनेछ। आदरणीय भक्तजनहरू, हजुरका ग्रह शान्ति गर्नुपर्ने थियो, गुरु बोलाउनु पर्ने मैले त भ्याइनँ, बेलै आएन, नारायणको पूजा लाउनु पर्ने भनेको अहिलेसम्म सम्भवै भएन भनेर घरमा बसिरहनुभएकाहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण मौका छ। किनकि यहाँ हजुरले नबोलाइकन गुरुहरू आउनुभएको छ। कति दिने, के गर्ने, कसरी विदाई गर्ने, के गर्नु पर्ला भन्ने चिन्ता नलिकन कथा सुनिरहन पाइन्छ। भागवतभित्र भएका प्रस्तुतिलाई हामी निरन्तर सबै सुनाउने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा यो यज्ञ सुन्ने यज्ञ हो। सुन्ने भनेको थाहा छैन, सबै सुन्न पाइने। निरन्तर यहाँबाट कथा वाचन भएको भए हुन्छ। अब भोलिबाट नित्य कार्यक्रमको तालिका म बताउँछु। हरेक दिन बिहान सबेरै 5 बजेबाट हाम्रा यज्ञमा योग सिकाउनका लागि आशिष ढकाल बाबु यहाँ साँगा काभ्रेबाट आएका छन्। म हार्दिक स्वागत गर्दै यहाँ परिचय एकचोटि प्रदान गर्छु। उठेर परिचय दिनुहोला। बाबु आशिष ढकाल यहाँ अक्टोबर बजाउनका लागि, साथमा बाल बच्चालाई योग सिकाउनका लागि। हेर्नु, यी बालकद्वारा योग सिकाइनेछ। हामीहरूले योग सिकाउनका लागि काभ्रेदेखि उहाँलाई बोलाएका छौँ। अब यहाँ भएका सबैजना भोलि बिहान सङ्गीतमय तरिकाले योग सिक्न पाउनुहुनेछ। बिहान 5 बजे आउनुहोला सबै बाल बच्चालाई लिएर, अनि यहाँ योग सिक्न पाइन्छ। पहिलो तारिक 6 बजेसम्म योग सम्पन्न भएपछि हामी 7 बजेबाट तब 6 बजेबाट पूजा सुरुवात गर्छौँ। रुद्राभिषेक गर्नका लागि बिहान सबेरै गुरु ओमकार, बाबु ओमकार, साथमा गुरु मनोज गुरु, हामी समेत भएर भोलिबाट नित्य रुद्राभिषेक गर्नेछौँ बिहान 6 बजेबाट 7 बजेसम्म। अब जानकारी पाउनुभयो। त्यहाँ रुद्री भयो कि भएको छैन भने कसैलाई सोध्न पनि परेन, होइन र? किनकि 6 बजेबाट रुद्री हुन्छ, जाउँ न भनेर बिहान सबैले उठेर बन्दोबस्त गर्नुहोला। अनि बेलैमा 6 बजे आउनुभयो भने हजुरले शिवजीको नाममा नित्य दुध चढाउन अनि त्यसपछि जल चढाउन पाउनुहुन्छ। हरेक दिन रुद्राभिषेकको समय भनेको 6 बजेबाट 7 बजेसम्म। 7 बजे रुद्राभिषेक सकिएपछि हामी मण्डप पूजाको कार्य गर्दछौँ, अनि हवनको मण्डप पूजाको कार्य गर्दछौँ। अनि पूजाको कार्य सम्पन्न भएपछि 7 बजेबाट 8 बजेसम्म हामी हवन गर्नेछौँ। तब 8 बजेबाट 9 बजेसम्म हवन गर्नेछौँ।
हवनको लागि हजुरले घरबाट फुको चामल फुको जौ तिल लिएर आउनुहोला सबैले, अनि घिउ शुद्ध घिउ लिएर आउनुहोला। हजुरले ल्याएको त्यो पदार्थ मलेर हवन गर्ने गराउने काम गर्नेछौँ। हजुरहरूको घरको अन्न सधैँ सधैँ खाने अन्नबाट 1-2 मुठी अन्न निकालेर हवनको लागि छुट्याउनु होला। त्यो हवन गर्नका लागि हजुर सबैले ल्याएको अन्न हामी हवन गर्नेछौँ। हवनको लागि सहभागी बन्न पाइनेछ। पितृ उद्धारको लागि, ग्रह शान्तिको लागि, आफ्ना भावना सिद्धिको लागि हवन गरिनेछ। हरेक दिन 8 बजेदेखि 9 बजेसम्म। 9 बजे आरती र पुष्पाञ्जली हुन्छ र 9 बजेबाट श्रीमद् भागवत महापुराणको पाठ पारायण आरम्भ हुन्छ। 9 बजेबाट आरम्भ भएको पाठ पारायण र हजुरहरूको सहभागिता अनुसार यदि 9 बजे नै हजुरहरू आउनुभयो भने म 9 बजेबाटै कथा वाचन शुभारम्भ गर्छु। एकपट्टि पाठ पारायण हुन्छ, अर्कोपट्टि कथा वाचन हुन्छ। भागवत पारायण गर्नका लागि गुरु मनोज यहाँ आउनुभएको छ भने हामी यहाँहरूका बिचमा श्रीमद् भागवत नेपालीमा अर्थ अर्थात् कथा वाचन गर्ने काम सम्पन्न गर्नेछौँ। हरेक दिन 9 बजेबाट शुभारम्भ भएको कथा विषय 12 बजेसम्म मध्याह्न विश्राम गर्नेछौँ। 12 बजे विश्राम गरेपछि 1 बजेबाट पुनः कथा वाचन गर्नेछौँ। यहाँहरू सबैलाई यो जानकारी राख्दछु। यसै गरी 1 बजेबाट शुभारम्भ भएको कथा विषय हामी 4 बजेसम्म सम्पन्न गर्नेछौँ। हरेक दिनको समय तालिका अनुसार 4 बजेसम्म कथा वाचन हुन्छ। त्यसपछि आरती र पुष्पाञ्जली गर्छौँ अनि एक प्रसाद हजुरलाई यहाँ चढेको प्रसादी वितरण गर्छौँ, टीका लगाइदिन्छौँ र त्यो दिनको कार्य सम्पन्न हुन्छ। साँझको समयमा श्रीमद् भागवत महापुराणको महात्म्य वाचन, महात्म्य कथा, तब महात्म्य पारायण वाचन, साथमा श्रीमद् भागवत महापुराणको महात्म्य जो जति विषय प्रसङ्ग साँझको समयमा भएपछि अनि कलाकारहरूद्वारा भजन कीर्तनको कार्य रहनेछ। भजन कीर्तनको कार्य हजुरको उपस्थिति अनुसार रहनेछ। अब आज जो जति सम्भव हुन्छ भोलिदेखि हामी नित्य तब भजन कीर्तनमा हजुरहरूलाई आनन्द दिने पनि काम गर्नेछौँ। सधैँ यहाँ नाच्न पनि पाइन्छ, गाउन पनि पाइन्छ, पूजा गर्न पनि पाइन्छ अनि योग सिकाउन पनि पाइन्छ। हजुरको अनुकूलता अनुसार सहभागी हुनको लागि मैले हार्दिक निमन्त्रणा गरेको छु। हजुरलाई अनुकूल जति बेला हुन्छ त्यति बेला सहभागी बन्नुहोला। अब म सबै काम गर्छु भन्नुभयो भने 5 बजे आउनुहोस्, अनि म रुद्रीदेखिको बाँकी काम गर्छु भन्ने भए 6 बजे आउनुहोस्। अब म पूजादेखिको गर्छु भन्ने लाग्यो भने 7 बजे आउनु। म हवन मात्र गर्छु भने 8 बजे आउनु। होइन पाठ सुनेपछि भइगयो नि भन्ने लाग्छ भने 9 बजे आउनु। होइन कथा मात्र सुन्छु भनेपछि खाना खाएर बिस्तारै बेस मिलाएर कथा सुन्न आउनु। अब हजुरलाई अनुकूल जे लाग्छ त्यो गर्नुहोला। मैले हजुरलाई समय तालिका जानकारी राखेँ। आदरणीय भक्तजनहरू, यति भएपछि अरूलाई सोध्नु परेन, होइन? कोहीसँग कति बेला रे पूजा भन्न पनि परेन। आदरणीय भक्तजन, हामीले बाल बच्चालाई नैतिक शिक्षा दिलाउने काम गर्नेछौँ। बाल बच्चालाई नैतिक शिक्षा सिकाउनका लागि यहाँ मुनि गुरु, बाल गुरु निखिल नारायण यहाँ आउनुभएको छ। उहाँलाई हामीले परिचय टक्राउँछौँ। उठेर एकचोटि परिचय दिनुहोला। उहाँद्वारा बाल बच्चालाई नैतिक शिक्षा सिकाइनेछ। आमालाई के गर्ने, बुवालाई के गर्ने, गुरुलाई के गर्ने, कसरी योग्य शिक्षा अगाडि बढाउने, जीवन कसरी धन्य बनाउने भन्ने विषयमा बाल शिक्षाको लागि निखिल नारायण रेग्मी सहभागी हुनुभएको छ। कथा वाचन सकिएपछि अर्थात् साँझ 4 बजेभन्दा पछाडि बाल बच्चालाई राखेर नैतिक शिक्षा सिकाउने काम सम्पन्न गरिनेछ। अब यहाँहरूले आफ्ना घरका बाल बच्चालाई पठाउनु होला। हजुरले बाल बच्चा पठाए बापत हामीले हजुरका बच्चालाई योग्य शिक्षा सिकाउनेछौँ। के खाने, के नखाने, के गर्ने, के नगर्ने, कसरी जीवन धन्य बन्छ भन्ने विषयमा सबै शिक्षा दिने काम मुनि गुरुद्वारा हुनेछ। बाल गुरुद्वारा यो शिक्षा दिनुहुनेछ। मैले यहाँहरूलाई यो जानकारी राखेँ। र आदरणीय भक्तजनहरू, स्वाभाविक भन्नुपर्दा अहिलेको समय धेरै परिवर्तित भएको छ। परिवर्तन भएको समयमा विचार गर्न, विश्वास गर्न पनि समय गाह्रो भइसकेको छ। एकचोटि याद गर्नुहोस् त, छोराको विश्वास बुवालाई छैन, बुवाको विश्वास आमालाई छैन। हेर्नुहोस् त, समय यति धेरै विश्वासघात भइसकेको छ। याद गर्नुहोस् एकचोटि, कुनै छोरीले भनेका कुरा आमाले पत्याउने जमाना गइसके। अब आमाले भनेका कुरा छोरी पत्याउन छोडिसके। कहाँ हो आमाले भनेको पनि कुरो मिल्छ भन्ने समय आइसक्यो भने अब भागवतका कथा पत्याउन त गाह्रो छ। तर पनि म पत्याउने तरिकाले वास्तविक भएका कथा बताउने छु। यहाँहरूलाई जीवन योगी विषयवस्तु बताएर जीवनलाई धन्य बनाउने प्रयत्न गर्नेछु। आदरणीय भक्तजनहरू, हजुरहरूका बिचमा जानकारी राख्नुपर्दा यो विराट ज्ञान माहेको ज्ञान यज्ञ हो भनिदिनु होला है। पल्ला घरकी आमालाई पनि जाउँ भनेर, किनकि मैले सबैका घरमा गएर निम्ता गर्न त सम्भवै छैन। सम्भव नभएको काम म गर्छु भन्दिनँ।
म त यति मात्र सम्भव छ कि यहाँबाट कथा वाचन गरेर हजुरलाई ती वास्तविकता बुझाउन मात्र मेरो लागि सम्भवको कुरा हो। घरै घर गएर निम्ता दिन मेरो लागि सम्भवको कुरा छैन। जसले टेलिभिजन हेरेर हामीलाई साथ दिनुभएको छ, लक्ष्मी टेलिभिजनका माध्यमद्वारा हामीलाई बुझ्ने भएकाहरूलाई पनि हामी जानकारी गराउँदछौँ। ज्ञानेजी गल्याङ नगरपालिका वार्ड नम्बर 3 मा यो पावन पवित्र क्षेत्र दुर्गा मन्दिर परिसर यो नेपाल तारा युवा क्लब तथा आमा समूहद्वारा निर्माण गरिएको भवन परिसरमा विराट यज्ञ लाग्दैछ। आज श्रावण 13 गतेदेखि 19 गतेसम्म सबैलाई हार्दिक निमन्त्रणा गरेको छु। जसले सुन्नुभयो, हेर्नुभयो, देख्नुभयो उहाँले अब नित्य रूपमा सहभागी भएर यज्ञको शोभा बढाउनका लागि म हार्दिक निवेदन पत्राउँदछु। आदरणीय भक्तजनहरू, हामीलाई साथ दिनको लागि यो युवा क्लब, आमा समूह, सङ्घ संस्थाहरू अनि विभिन्न पत्रकारज्यूहरू, विभिन्न सञ्चार माध्यमका सञ्चार स्रोतहरू जो जति जहाँबाट साथ दिनुभयो सबैलाई मैले हार्दिक नमन गरेको छु। यज्ञ मण्डप निर्माणका बेलामा साथ दिने हाम्रा पिताजीहरू सबैलाई आशीर्वाद र स्वागत टक्राएको छु। साथैमा हामीलाई साथ दिनको लागि यज्ञको शोभा बढाउनका लागि खटिनुभएका माताजीहरू तथा पिताजीहरू सबैलाई मैले नमन गरेको छु। हजुरको साथको लागि धेरै आभारी छु। हजुरको साथको लागि म कथा बुझाएर वास्तविकता सुनाएर ऋण तिर्ने प्रयत्न गर्नेछु। आदरणीय भक्तहरू, हामी 7 दिनसम्म बसेर हजुरलाई भागवत सुनाएर वास्तविकता बुझाउने काम गर्नेछौँ। आदरणीय सज्जनजनहरू, हामीले विराट ठुलो बैठक राखेर ठुलो भेला राखेर त्यो भेलाद्वारा जानकारी गराएर सबैलाई निमन्त्रणा गर्न सकेको भए पनि हुन्थ्यो, तर त्यस्तो गर्न मलाई समय नै छैन। किनकि मेरो अभियान छिटो सक्न पाएँ भने एउटा सङ्कल्प पुरा गरेँ भने मलाई अनुभूति हुन्छ। त्यो सङ्कल्प पुरा गर्नका लागि पनि श्रावण महिना पावन पवित्र समय मैले रोजेको छु। अहिलेको समय भनेको यो उत्तम नै छ, किनकि कथा श्रवण गर्नका लागि उत्तम छ। समय पावन परिपूर्ण छ। हो बर्खाको समय, कामको समय र भगवान कसलाई कहिलेको फुर्सद हुन सक्छ र कहिले धान रोप्ने बेला, कहिले धान गोड्ने बेला, कहिले धान भित्र्याउने बेला, कहिले हरेक प्रकारको काम गर्ने बेला, यी कामले फुर्सद कहिले हुँदैन। तब यज्ञमा आएर शोभा बढाउने सम्भव जसको जति छ त्यति शोभा बढाउनका लागि मैले सबैलाई निवेदन गरेको छु। आदरणीय भक्तजनहरू, अब पूजनादि कार्य गर्नका लागि यज्ञमा गुरु मनोज गुरु आएर आसनमा बस्नका लागि म हार्दिक स्वागत गर्दछु। गुरु मनोजद्वारा पूजनादि कार्य आरम्भ गर्नुहुनेछ। साथमा बाबु ओमकार, साथमा निखिल नारायण गुरुद्वारा हवनको पूजनादि कार्य सम्पन्न गर्नका लागि म स्वागत गर्दछु। साथै यज्ञमा जो जति आउनुभएको छ सबैलाई स्वागत गर्दै विशेष गरी आज हजुरहरूलाई सङ्गीतमय भागवतका सिलसिलामा भजन गाएर नचाएर रमाइलो दिनका लागि यहाँ सहभागी हुनुभएको भजन गायक ज्यूलाई एकचोटि सबैले तालीद्वारा स्वागत गर्नुहोला। हजुरको ठाउँमा आएर भजन गाएर हजुरहरूलाई सुशोभित गराउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरेका छौँ। आदरणीय भक्तजनहरू, हजुरले औषधि खानुहुन्छ तर औषधि कसरी बनाएको थाहा हुँदैन, होइन? कहाँ बनाएको पनि थाहा हुँदैन, कसले ल्याएको पनि थाहा हुँदैन, कसरी ल्याएर बेचबिखन गरियो त्यो पनि थाहा हुँदैन। तर त्यो औषधि किनेर ल्याए खाएपछि शरीर निको हुन्छ नि। त्यस्तै गरेर हाम्रो यो भागवतलाई औषधिको जस्तै काम गर्छ। त्यसैले औषधि हो, यो पावन पवित्र छ, खान योग्य छ, सुन्न योग्य छ। सबैलाई मैले स्वागत गर्दछु यो पान गर्नका लागि। भागवत भनेको एउटा सागर हो, अथाह सागर। यो सागरभित्रका जलले सुन्ने सुनाउने मौका प्राप्ति गऱ्यौँ। यिनी आमाको सानिध्यमा पुकारा गर्दै भगवान श्री भगवानको गरौँ ओम भन्नु, ओम सम्झनुहोस्।
क्रमे सुतवाच यं प्रभजन्तमनुपेतमपेतकृतं दैवायनविरहकातराजुहाव पुत्रेति तन्तमयते अतरभूतनिर्दिष्टं सर्वभूतहृदयं मुनिमान् तस्मै यस्य अनुभावमखिलश्रुतिसारलेखमदीपमदितिविशतां तमोन्दं संसारिणं हरिकरुणाय हत्पुराणगुह्यं तं व्याससूनमप्रियामगुणमुनीनां नारायणं नमस्कृत्य नरं देवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् मुनिया साधु वैष्णव भवति लोकमंगलम यत्कृतं कृष्ण संप्रश्नेन आत्मा सौ प्रसीदति सभी पुं संपरो धर्म यत् धर्म परदक्षवे अहेतुक प्रत्यहते आत्मा संप्रसीदति वासुदेव भगवति भक्तियोग सुप्रजित व्यास वैराग्यम अज्ञानं देहेतुकं धर्म संस्कृतं बहु संवेक्षण कथा सुशिष्यस्य नोत्पादये ध्यतिरतिं श्रमामि वै केवलं धर्मस्य अपरव्यसनार्थो यतलपते नार्थस्य धर्मकान्ते कर्मलाभै स्मृतकामस्य नम्यप्रवृत्तिलाभजीवित यावता तत्जिज्ञासनाथस्य कर्म विपदन्ति तत्त्वगानमातयाम ब्रह्मेति परमात्मेति भगवानिति शब्दते तस्मन्धनमुनय ज्ञानभेदयोक्तयो पश्यन्तात्मनिजात्मनं भक्तं श्रुतगृहीतया पातफले सद्यशिष्ट वर्णाश्रमं विवाहगश स्वनुतिष्ठस्य धर्मस्य संस्कृतिधरिदोषणं तस्मादेकेन मनस भगवान् शाश्वतं पते श्रुतव्यं कृतव्यस्य श्रेयं भोजस्य स्मृतदा यदनुयासिनः युक्ता कर्मग्रन्थि निबन्धनं चिन्तन्ति गोविदस्य गुणकुर्वा कथा रतिं सुसुसु श्रद्धानस्य वासुदेव कथा रुचि स्यन्महस्य भया विप्र पुण्यतीर्थ निवेश निषेवणात् शृणतां सकथां कृष्णं पुण्यश्रवण कीर्तन हृद्राणि विदुनोति विसुरे सताम नष्टप्रायस्य भद्रेषु नित्यं भागवत सेवया भगवत्युत्तमा श्लोके भक्तिर्भवति नष्टिके तदास्त हृदस्तमभावो कामलोधावादयस्तये चेतया चेतैर्न विद्यं धिस्तं शिस्तं सप्तैव प्रसीदति एवं प्रसन्न मनस भगवत भक्तिगत भगवत तत्व विज्ञान मुक्त संग सजाय आज खुसी लागिरहेको छ किन प्रभु के हो कारण के हो तपाईं त त्यस्तै पाप गरेर नरकमा आएको त भने किन आशिष भनेर सोध्दा प्रभु किन हुन्थ्यो नि हो मैले नजानेर गल्ती गरे अन्याय गरे घुसखोरी गरे तस्करी गरे सारा भएको कुकर्मबाट आफ्नो शरीरलाई बिताएँ त्यसकारणले नरकमा आएँ त्यो दुःखको कुरा म रोइरहेको छु तर मैले जतिसुकै पाप गरे पनि आज मेरो सन्तानले भागवत सुन्दैछ त्यसैले म हाँस्दैछु सुन्नुभयो आज मेरो सन्तानले भागवत सुन्न गएको छ मेरो सन्तानले पुराण लाउन लागेको छ मेरो सन्तानले भगवतपट्टि चिन्तन गरेको छ म त्यसैले हाँसिरहेको छु सुन्नुभयो ती भएका पितृहरूले पनि के भन्छन् रे भने मेरो सन्तानले कुनै दिन भागवत लगाइदिएदेखि कथा सुनिदिएदेखि यज्ञ यज्ञादिमा सहभागी भइदिएदेखि मैले मोक्ष गति पाउने थिएँ किनकि त्यो ज्ञानी हुन्छ ज्ञानी भएपछि भगवत पितृहरूको चिन्तन गर्छ अनि सदाचारी कर्मपट्टि लाग्छ त्यस कारणले गर्दा मैले पनि मुक्ति पाउने थिएँ भनेर भएका पितृहरूले आफ्ना सन्तानले गरेका शुभ कर्मको प्रशंसा गरिरहन्छन् आदरणीय भक्तजनहरू हेर्नु त्यस कारणले यो भागवत मोक्ष दिने पुराण हो अत्यन्त पावन पवित्र पुराण जसले मुक्ति दिन्छ हेर्नु यहाँ वर्णन गरेको छ धुन्धुकारी जस्ताले त भागवत सुनेका हुनाले मोक्ष गति प्राप्ति गर्दछन् भने अब भन्नुहोस् ती धुन्धुकारीको मोक्ष दिने भागवत सबैलाई मुक्ति दिने अत्यन्त पावन पवित्र छ सुन्नु पर्यो हेर्नु धर्म अर्थ काम मोक्ष चारै प्रकारको पुरुषार्थबाट आनन्द दिने पुराण जसलाई भनिन्छ भागवत अत्यन्त पवित्र छ योग्य छ अब म भागवतको शुभारम्भ गर्छु आदरणीय भक्तजनहरू भागवतको भित्रपट्टि प्रवेश गर्दा पहिला शुभारम्भमा एकजना श्रीधर भन्ने स्वामीले भागवतको लेखन कार्य शुभारम्भ गर्नुभयो त्यो लेख्ने बेलामा पहिला सुरुमा भन्नुभएछ नयादि तरता चार्ते सुबे केसरा तेनी ब्रह्म हृदयादि कवै नयन्ति अक्षुरयः हिजो पारिमृतन था विनिमयो यत्र त्रिसर्गो मृषा
धाम्नां स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सुन्नुभयो भागवतको शुभारम्भमा नमस्कार गर्नुभयो श्रीधर स्वामीले। कसलाई? सत्य वस्तुलाई, जो सत्य छ, जो योग्य वस्तु छ, जो सबैलाई काम लाग्नेवाला पदार्थ छ, त्यसलाई नमस्कार है। भागवतले विष्णुलाई नमस्कार भनेको छैन आदरणीय सज्जनजनहरू, कृष्णलाई नमस्कार मात्र भनेको छैन। यसले पहिला सुरुको श्लोकले के भन्यो भन्नु होला भने जो सत्य वस्तु छ, सबैलाई योग्य काम लाग्ने पदार्थ छ, त्यस्तो वस्तुलाई मेरो नमो नमस्कार अरे। भागवतले पहिला सुरुमा त्यसलाई नमस्कार गरे। किन भन्नु होला भने संसारमा सत्य वस्तुको त्यसैलाई प्रणाम गर्न हाम्रो कर्तव्य हो। सत्य वस्तु भनेको त सबैलाई काम लाग्छ हैन। यसलाई काम लाग्ने, यसलाई काम नलाग्ने, उसलाई चाहिने, उसलाई नचाहिने भन्ने छैन। सबैभन्दा योग्य पदार्थ जो सत्य वस्तु छ त्यसलाई नमो नमस्कार। अर्थात् आदरणीय सज्जनजनहरू, सत्य वस्तु भन्नाले के बुझ्नु होला भने हजुरहरू भित्र भएको आत्मारूपी तत्त्व जो सत्य छ त्यो सर्वत्र व्यापक भएको छ र सबै हिँडेका छौँ, डुलेका छौँ, खाएका छौँ, काम गरेका छौँ, आफ्नो कार्यमा दङ्ग भएर लागिरहेका छौँ। त्यसैलाई भनिन्छ सत्य वस्तु। जो सर्वत्र सत्य छ, त्यो ननासिने छ, अविनाशी छ, अविनाशी तत्त्व, त्यसलाई नमो नमस्कार। अविनाशी के छ त भन्दा सर होइन, श्री राधे राधे भगवान् जसरी आफ्ना पतिदेवलाई मेरो स्वामीदेव, मेरो पतिदेव आई बक्सियोस्, बसी बक्सियोस्, खाइ बक्सियोस्, जो जसरी हजुरहरू बोल्नुहुन्छ के भने पतिदेव मेरो श्रीमान श्रीमती भन्नुहुन्छ हजुरहरू। कहाँबाट आउँथ्यो? श्रीमती भनेको, श्री भनेको सम्पत्ति, मती भनेको जसलाई राम्रो तरिकाले प्रयोग गर्न सक्ने भएर नामै श्रीमती। सम्पत्तिलाई राम्रो सदुपयोग गर्न सक्ने हैन, कहाँ प्रयोग गर्नुपर्छ, कहाँ प्रयोग गर्न पर्दैन, जथाभावी नफाल्ने, जथाभावी प्रयोग नगर्ने भएर नामै श्रीमती। श्रीमान भनेको, श्री भनेको सम्पत्तिलाई, लक्ष्मीलाई राम्रो तरिकाले मान गर्ने भएर नामै श्रीमान। हुन त श्रीमान गर्ने बेला आफै दुर्मति। अहिलेका श्रीमानहरू आएका छैनन् त्यस्ता, भोलि आयो भने भनौँला। आनन्द गन्ध भगवानको भन्नुहोस्। अहिले मैले प्रसङ्ग जोड्दैछु, घर जाने बेला पनि भगवानको नाम जप्दै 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 जाने, पकाएर खाना दिँदा पनि भगवानको नाम जपेरै खाना दिने। अनि त्यो नाम जपी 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 पकाएर खाना दिनुभयो भने हजुरका सन्तान पनि खुसी हुन्छन्। मैले पकाएको यो प्रेम रूपी प्रसाद कति मिठो भनेर सबैलाई बाँड्नु। यो प्रसाद भनेको के त अमृत होइन, शरीर बढाउने कुरा हो नि त। अहिले भर्खरसम्म अलस्स भएको, गाह्रो भएको, घुमाएको, चक्कर आउला जस्तो भएको मान्छे त्यो खाएपछि मैं खाएपछि त आनन्द भयो लाग्छ नि, त्यो त अमृत रहेछ, शरीर बढ्नेवाला रहेछ। त्यस्तो मिठो कुरा पकाएर खुवाउँदा पनि हजुरले रिसाएर झनक्क भएर पकाउनु भयो भने त त्यो श्रीमान उता फर्कने, श्रीमती उता फर्कने, छोरा उता, छोरी यता, नारायण। आनन्द गन्ध भगवानको। त्यसैले प्रसादी बनाएर खुवाउने बेला पनि मिठो तरिकाले, राम्रो तरिकाले, पवित्र भावनाले मैले यो प्रसादी बनाउँदैछु, अमृत बनाउँदैछु। मैले बनाएको अमृत खाएका प्रभावले मेरा सन्तान सन्ततिलाई योग्य प्रकारको आनन्द प्राप्ति हुन्छ भन्ने अनुभूति गरी खुसी भएर प्रसाद पकाउनु। आनन्द भनेर त्यो सत्र नाम गरेको यज्ञका परिसरमा शुद्ध पौराणिक आएपछि स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा बसाल्नुभयो। हेर्नु, आफूभन्दा ठुला मान्ने व्यक्ति कोही आउनुभयो भने त्यही बसिरहेर प्रभु ठिक छ भन्न हुँदैन। बसिरहेर जस्ताको तस्तै त्यो आसन परिवर्तन नगरिकन, नउठिकन जस्तै ठाउँमा बसेर सन्चै बस्नुहोस् बस्नुहोस् भन्न मिल्दैन। उठ्ने, आफूभन्दा मान्ने व्यक्ति, गुरु आएको बेला, आमा आएको बेला, बुवा आएको बेला, मान्ने कोही पनि दाईहरू कोही जसुकै आएको भए पनि, साधु सन्त सज्जन व्यक्ति आफ्नो घरमा आउनु भएको छ भने, कोही अतिथि आउनु भएको छ भने के गर्ने त? प्रभु आराम हुनुहुन्छ, बस्नुहोस्, आउनुहोस् भन्ने, जुरुक्क उठ्ने, बसेको ठाउँमा धेरै स्वागत गर्ने, त्यो हाम्रो मर्यादा हो। त्यही मर्यादा अनुसार शुद्ध पौराणिकलाई पनि स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसन बनाएर राख्नु। अनि शुद्ध पौराणिक माथिपट्टि बसेर सारा सौनकादि मुनिहरूलाई ज्ञान दिनको लागि ढिक्क गर्नुभयो। पहिला शुभारम्भमा भागवतको सुरुवातमा 4वटा प्रश्न गर्नुभयो। पुंसां श्रेयं कथं भवेत्, पुरुषको श्रेय के गरी हुन्छ? पहिलो प्रश्न। यसै गरी अर्को प्रश्न थियो, किन आत्मा सुप्रसिद्धति, आत्मा कसरी प्रसन्न हुन्छ? अर्को प्रश्न गर्नुभयो, भगवान् यो जगत र आचारमा भगवान्का अवतारहरू के कति रहेका छन्? अर्को प्रश्न गर्नुभयो, भगवान् राम र कृष्ण अवतारको विषयमा जान्न पाए कति आनन्द हुने थियो? अझै फेरि अर्को प्रश्न गर्नुभयो, भगवान् कृष्ण देवकीकै कोखबाट किन धराधाममा सवारी हुनुभयो? भगवान् कृष्ण अरूका कोखबाट किन आउनु भएन? तिनी आमा देवकी किन रोज्नुभयो?
अर्को प्रश्न गर्नुभयो, भगवान यो संसारमा कृष्ण तुङ्गले धराधाम छोडेर परम नाम सवारी भएपछि धर्म कसको शरणमा गयो? 6वटा प्रश्न गर्नुभयो। यिनी 6वटा प्रश्न गरेपछि भागवतको पहिलो अध्याय सम्पन्न भयो। आदरणीय सज्जनजनहरू, यी 6वटा प्रश्नको बारेमा जान्नका लागि आजै जान्न भ्याइँदैन, भोलि जान्नुपर्छ। यी प्रश्न सुन्नुभयो, जवाफ पाउनका लागि भोलि आउन नबिर्सनु होला भन्ने त होला नि। अब जाँदा जाँदै आदरणीय भक्तजी खट्नु भएको छ। सबैको खटाइको लागि, सबैको यहाँ आएर साथ दिनुभएको साथको लागि हार्दिक नमन गर्दछु। हामीलाई अहिले साथ दिनको लागि भजन गायकको रूपमा सहभागी हुनुभएको छ सरोजजी, उहाँलाई स्वागत गर्दछु। यसै गरी बाबु आशिष, यसै गरी बाबा श्री बहादुर कुमारज्यू, यसै गरी ओमकार लामिछाने बाबु, साथमा मणि बाबा, अनि साथीमा हाम्रा मनोज पौडेलज्यू, साथमा गएर निखिल नारायण गुरु, उहाँहरू सबैलाई मैले हार्दिक स्वागत गरेको छु र हजुरहरूलाई पनि हार्दिक स्वागत गर्छु जसले हामीलाई यहाँसम्म आएर साथ र सहारा दिनुभयो। प्रधानकर्ता, उहाँको परिवार सबैलाई सुख शान्तिको लागि आह्वान। सबै श्रोताजनहरू, सबै माता पिताज्यूहरू, सबै समूह सङ्घ संस्था, सबै प्रतिनिधिहरू, सबै गलेङवासीहरू सबैलाई मैले यथेष्ट रूपमा स्वागत गरेको छु। यो यज्ञ मेरो एउटा व्यक्तिको यज्ञ पनि होइन, हजुरहरू एउटा व्यक्तिको यज्ञ पनि होइन, देश जिल्लाभरि भएका सबै ठाउँमा यज्ञ लाउने अभियान मध्येको एउटा अभियान हो गलेङ नगरपालिका स्तरीय कार्यक्रम। अब भोलिबाट नियमित कार्यक्रम। योग सिक्न चाहनुहुन्छ भने योग सिक्नका लागि बिहान सबैले पाल्नुहोला। यसै गरी साथमा गएर नैतिक शिक्षाको लागि अब हाम्रो कथावाचन विश्राम भएपछि बालबच्चा सबैलाई नैतिक शिक्षा सिकाउनका लागि बालबच्चा पठाउनुहोला, किनकि बालबच्चाले नैतिक शिक्षा, नैतिकता सम्पन्न भए भने भोलि जीवन धन्य बन्छ। त्यस कारणले बालबच्चा यहाँ पठाउनुहोला। र आदरणीय भक्तजन, अहिलेको लागि हामी यहाँ सबैले यो जानकारी गराउँदै भोलिको नियमित कार्यक्रममा अनिवार्य सहभागी हुनुहोला। बाटोमा जाँदा भनिदिनुहोस् है, त्यो पण्डित भनाउँदाले हात जोडी बोलाएको थियो, जाउँ भनिदिनु होला है। नारायण हात जोडी बिर्को जाउँ, हजुर नभएर त्यो आत्मीय छ कथा सुनाउन भनिदिनुहोस्। यति भएपछि निम्त पुग्छ। बाटोमा जाँदा कसैले सोधे भने भनिदिनु होला, आज पहिलो दिन हुनुहुन्थ्यो, ठिकै राम्रै उपस्थिति थियो, आज पनि जाउँ है भने भोलि लिएर आउनु होला है। यहाँहरू सबैलाई त्यो निमन्त्रणा गर्दै अब बिहानदेखि अहिलेसम्म खटिनुभयो। पहिला आरती गरौँ, अनि पुष्पाञ्जली गरौँ। बाँकी कथा भोलि बिहान 9 बजेबाट शुभारम्भ गरेर भोलि बेलुकासम्म 4 बजेसम्म कथा सुनाउने। कति सुन्नु पाइन्छ आरती। प्रभु आरती सब भांति ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। हरे सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण परमामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुरुपति में हरे हरा हो दाता। ओम जय जगदीश हरे। युग युग पालन अगणित रूप धरे, प्रभु अगणित रूप धरे। मेला मय रस मेला, मेला मय रस मेला, करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शांति प्रदायक
बलो प्रभु से पाए ओम जय जगदीश हरे संयम सुर सहिता अविरल धार बहु प्रभु अविरल धार बहु जति जति जन्म भये पन जहाँ जहाँ जन्म भये पन प्रभु नाम प्रेम रहो ओम जय जगदीश हरे प्रेम सहित शोभायति जसले नित्य गयो प्रभु जसले नित्य गयो दिन दिन निर्मल बंदै प्रतिदिन पावन बंदै भव सिंधु तरयो ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरे का चरण उपासक गति गति भारत हरे ओम जय जगदीश ओम नारायण नारायण ओम शिव नारायण नारायण ओम नारायण नारायण ओम सत्य नारायण नारायण ओम सत्य नारायण लाए गोपाल भारती गुरु भगवान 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 लाए गोपाल भारती आरती हरे कोटि नमस्कार जोता जति सबै कोटि नमस्कार जोता जति सबै जोता जति सबै कोटि नमस्कार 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 हरे